ओम सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। शंकरं शंकराचार्यं केशवं बादरायणं सूत्रभाष्य कृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ओम शांति शांति शांति। मनोबुद्ध्यहंकार चित्तानि नाहं न च श्रोत्रजिह्वे न च घ्राणनेत्रे न च व्योम भूमिर्न तेजो न वायुः चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं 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 चिदानन्दरूपः शिवोऽहं शिवोऽहं। न च प्राणसंज्ञो न वै पञ्चवायुः न वा सप्तधातुर्न वा पञ्चकोशः न वाक्पाणिपादौ न चोपस्थपायुः चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं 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 चिदानन्दरूपः शिवोऽहं शिवोऽहं। न मे द्वेषरागौ न मे लोभमोहौ मदो नैव मे नैव मात्सर्यभावः न धर्मो न चार्थो न कामो न मोक्षः चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं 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 चिदानन्दरूपः शिवोऽहं शिवोऽहं। न पुण्यं न पापं न सौख्यं न दुःखं न मन्त्रो न तीर्थं न वेदा न यज्ञा अहं भोजनं नैव भोज्यं न भोक्ता चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं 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 चिदानन्दरूपः शिवोऽहं शिवोऽहं। न मे मृत्युशङ्का न मे जातिभेदः पिता नैव मे नैव माता न जन्म न बन्धुर्न मित्रं गुरुर्नैव शिष्यः चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं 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 चिदानन्दरूपः शिवोऽहं शिवोऽहं
अहं निर्विकल्पो निराकाररूपो विभुर्व्याप्य सर्वत्र सर्वेन्द्रियाणां सदा मे समत्वं न मुक्तिर्न बन्धः चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं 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 चिदानन्दरूपः शिवोऽहं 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 शिवोऽहं। बंदरबराज पुष्पदंताचार्य विरचित शिव महिम्न स्तोत्र को प्रसंग चली रहेको छ। अभ्यास को लागि आज 16वां श्लोक। महीपादाघातात् व्रजति सहसा संशयपदम् पदं विष्णोर्भ्राम्यत् भुजपरिघरुग्णाग्रहगणम् मुहूर्द्योर्दौस्तं यात् त्यनिभृतजटात्ताडितत्तटा जगद्रक्ष्यायै त्वं नटसि ननु भामयी बविभूता महीपादाघातात् व्रजति सहसा संशयपदम् पदं विष्णोर्भ्राम्यत् भुजपरिघरुग्णाग्रहगणम् मुहूर्द्योर्दौस्तं यात् त्यनिभृतजटात्ताडितत्तटा जगद्रक्ष्यायै त्वं नटसि ननु भामयी बविभूता महीपादाघातात् व्रजति सहसा संशयपदम् पदं विष्णोर्भ्राम्यत् भुजपरिघरुग्णाग्रहगणम् मुहूर्द्योर्दौस्तं यात् त्यनिभृतजटात्ताडितत्तटा जगद्रक्ष्यायै त्वं नटसि ननु भामयी बविभूता अकांड ब्रह्मांड क्षयचकित देवासुर कृपा विधेयस्यासीद्यस् त्रिनयन विषम समृतवतः सकल्मासः कंठे तव न कुरुते नाश्रियमहो विकारोऽपि श्लाघ्यो भुवन भयभंग व्यसनिनः असिद्धार्था नैव क्वचिदपि सदेवा सुरनरे निवर्तन्ते नित्यं जगति जयिनो यस्य विशिखा सपश्यन्नीशत्वम् इतरसुरसाधारणमभूत् स्मर स्मर्तव्यात्मा न हि वसि सुपथ्य परिभव महीपादाघातात् व्रजति सहसा संशयपदम् पदं विस्मृम्यत् पदं विष्णोर्भ्राम्यत् भुजपरिघरुग्णाग्रहगणम्
मुहुर्द्योर्द्वौस्तं यत् त्यनिवृतजटाताडिततटा जगद्रक्ष्यायै त्वं नटसि ननु वामयि बभिभूता महीपादाघाता। पुष्पदंताचार्य जी महाराज नया प्रसंग द्वारा भगवान शिव को स्तुति करते हुए अहिलेसम्म भगवान शिवले पुष्पदंताचार्य जीले विष्णु को शिव भक्ति, ब्रह्मा जी को शिव भक्ति को वर्णन गर्नुभयो। और ब्रह्मा और विष्णुले शिव प्रति गर्ने भक्ति द्वारा भगवान शिव को उत्कर्ष बोध, उत्कर्ष वर्णन, यही शिव स्तुति हो। त्यसपछि रावण को शिव भक्ति को प्रसंग। रावणले जो साम्राज्य र शक्ति प्राप्त गर्यो भगवत शिव कृपाबाट प्राप्त गरेको हो। यसद्वारा भगवान शिव को उत्कर्षता, महिमा वर्णन यसरी स्तुति भयो। त्यसपछि रावण को भक्ति द्वारा प्राप्त जो शक्ति थियो त्यसको रावणले उद्दण्डता व्यक्त गर्यो। यसद्वारा भगवान शिव को उत्कर्ष ये सिद्ध हुन्छ कि भगवान शिव अनुग्रह पनि गर्न सक्नुहुन्छ र जसलाई अनुग्रह गर्नु भएको थियो त्यो यदि उन्मार्गगामी हुन्छ र उद्दण्डित हुन्छ भने भगवान शिव दण्डित गर्न पनि विलम्ब गर्नुहुन्न, तुरन्त दण्डित पनि गर्नुहुन्छ। केही व्यक्तिहरूलाई परमात्मा को, भगवान को यो निग्रह गर्ने र दण्डित गर्ने पक्ष मन पर्दैन र भगवान शिव या परमात्मा कसैलाई पनि दण्डित गर्नुहुन्न परमात्माले भन्ने मान्यता बोकेका धेरै व्यक्तिहरू छन्। परमात्मा को काम हो अहेतुक दया सिन्धु यानी करुणा गर्नु, दया गर्नु, प्राणीहरूको रक्षा गर्नु। आफैले रक्षा गरेका प्राणीलाई आफैले कसरी संहार गर्न सक्छ र आफैले कसरी दण्डित गर्न सक्छ। परमात्मामा जो सर्वगुणता छ त्यसमा केवल दया, करुणा, अनुग्रह यति गुणलाई मात्रै लिएर परमात्मा को वर्णन गर्छन्। तर परमात्मा दया गरेर अनुग्रह गर्ने जो गुण परमात्मामा छ, उन्मार्गगामी र उद्दण्ड व्यक्तिहरूलाई दण्ड दिने पनि यो गुण हो। यो पनि गुण हो, यो दोष होइन। यसद्वारा पनि भगवान शिवकै उत्कर्ष बोध भयो। महिमा को वर्णन गरेर भगवान शिव को स्तुति गर्नुभयो। त्यसपछि बाणासुर को प्रसंग आयो।
बाणासुरको शिव भक्ति र भगवान प्रसन्न भएर बाणासुरलाई दिएको जो साम्राज्य थियो, समृद्धि थियो, इन्द्रको समृद्धि, स्वर्गको साम्राज्य समृद्धिलाई पनि तुच्छ गर्ने समृद्धि बाणासुरले शिव भक्तिद्वारा प्राप्त गर्यो। यो बाणासुर प्रति भगवान शिवको अनुग्रह रह्यो। तर त्यही बाणासुर जब भगवान शिवसँगै विनम्रता पूर्वक उद्दण्डता देखाउन थाल्यो, सेवा गर्दा गर्दै भगवान शिवसँग भन्छ बाणासुर, हे भगवान, हजुरको कृपाले सब कुछ पूरा भयो। हजुरले यति शक्ति दिनुभयो कि 2000 हातमा तर यी 2000 हातमा कति ताकत छ। आजसम्म युद्ध गर्ने मेरो रहर पूरा हुन सकेन, किनभने मेरो नाम सुन्दै सबै थर्कमान हुन्छन् र शरणापन्न हुन्छन्। प्रतिद्वन्दी मैले आजसम्म पाइन। यो हजुरको ठुलो कृपा हो म प्रति। तर अब यो रहर मेरो रहने भयो। त्यसै या त कोही मसँग बराबरी लड्न सक्ने प्रतिद्वन्दी खडा गरिदिनुहोस् ताकि म युद्ध गर्ने मेरो रहर पूरा होस्, या फेरि भोलि हजुर र म हामी दुईटै लडौं ताकि मेरो युद्ध गर्ने रहर पूरा होस्। भगवान शिवले भन्नुभयो कि अरे बेटा, तिम्रो रहर अवश्य पूरा हुन्छ। त्यसको लागि तिमीसँग मैले नै युद्ध गर्नुपर्छ, त्यो जरुरी छैन। तिम्रो रहर पूरा गर्न कोही न कोही आउँछ। हामीले प्रसङ्ग सुनिसक्यौं। उषाको अनिरुद्धसँगको अदृश्य स्वाप्निक प्रेम और त्यसपछि चित्रलेखाको माध्यमबाट अनिरुद्धलाई प्रत्यक्ष उषाले प्राप्त गरेकी छन्। यादव कुलोद्भव अनिरुद्ध चित्रलेखाको माध्यमबाट उषाको रङ्गमहलमा निरुद्ध भएर, आबद्ध भएर, बाँधिएर, अवरुद्ध भएर बसेका छन्। चातुर्मास समाप्त पश्चात द्वारिकाका यादव सेना, वैष्णवी सेना र शोणितपुरका बाणासुरका सेना जो शैवी सेना छन्, श्लोकको वर्णन भइसकेको छ। घमासान युद्ध भयो। निर्णित युद्ध थियो त भगवान विष्णु र भगवान श्री कृष्ण र भगवान शिवको बीचमा सहमति भएर भगवान शिव केही बेर शयनमा जानुभयो। त्यही बेलामा भगवान श्री कृष्णले बाणासुरको उद्दण्डताका कारण 2000 हात मध्ये केवल 2 हात अवशेष रहने गरी सबै हात काट दिनुभयो। अन्तर्यामी भगवान शिवले थाहा पाउनुभयो कि यसलाई दण्ड प्राप्त भयो। भगवान शिव निद्राबाट
भीमजीए પછી ભગવાન શ્રી કૃષ્ણलाई સમજાएर युद्ध बन्द गरौँ, हजुरको पुत्र र बाणासुरकी पुत्रीको विवाह होस्, शैवी और वैष्णवी शक्तिको दुईटै शक्तिको समन्वय होस्, सम्बन्ध जोडियोस्। कृष्ण र बाणासुर सम्धि भएका छन्। बाणपुत्री उषाको अनिरुद्धसँग विवाह भयो। त्यसपश्चात नयाँ प्रसङ्ग आयो। तारकासुरको वधको। ब्रह्माजीको तपस्या गरेर तारकासुरले वरदान माग्यो, मेरो यदि मृत्यु हुन्छ भने शिवपुत्रद्वारा मृत्यु होस्। शिवपुत्रको जन्मको लागि सबै देवता ब्रह्मा विष्णु इन्द्र आदिहरूले ठुलो प्रयत्न गरे। पर्वत पुत्री पार्वती और पर्वत को संवाद, भगवान शिव को सेवा गर्नु र पार्वती और भगवान शिव को संवाद भएको छ। अन्तमा शिवजीले पार्वतीलाई आश्रममा आएर सेवा गर्ने अनुमति दिनुभयो। त्यसैलाई निमित्त बनाएर कामदेवले भगवान शिवलाई 5 तीर एकैचोटि छोड्यो। वसंत उसको कामदेव को मित्र सखा वसंत को माध्यमबाट भगवान शिवलाई विवाह गर्न उद्दत गराउनमा सफल भयो। हालांकि कामदेव आफै शिवजी को सामने भस्मसात भयो, तर आफू मरेर पनि देव कार्य सिद्ध गर्नमा कामदेव सफल भयो। भगवान शिवले तेस्रो नेत्र खोलेर कामदेवलाई भस्मसात गरिदिनु भयो अग्निमय नेत्रद्वारा। गीतामा ज्ञानलाई नै अग्निको प्रतीक मानिएको छ। ज्ञानद्वारा नै कामना नष्ट हुन्छ। ज्ञानाग्नि सर्वकर्माणि भस्मसात कुरुते तथा। वहाँ केवल कर्म भस्मसात भनेर गीतामा भन्नुभएको छ, तर ज्ञानलाई अग्निको प्रतीक मानियो। मैले त्रिनेत्रको व्याख्या गर्ने क्रममा पनि ज्ञान चक्षुको चर्चा गरेको थिएँ। पहिलो नेत्र चर्म चक्षु, दोस्रो नेत्र धर्म चक्षु र तेस्रो नेत्र ज्ञान चक्षु। भगवान शिवको तेस्रो नेत्रद्वारा कामदेव भस्म भयो। सबै देवताहरू आफ्नो उद्देश्य पूरा नहुने देखेर सबै हाहाकार गर्न थाले। किनभने कामदेव नै नष्ट भयो भने देवताहरूको प्रयोजन पूरा हुँदैन। काम्य कर्म गर्न चाहनेहरूले मात्रै देवताको आराधना गर्छ। जो काम्य कर्म
गर्न चाहदैन। जो निष्काम कर्मी हो, निष्काम कर्मीहरू देवताको आराधना गर्दैन। निष्काम कर्मीहरू सीधा परमात्माको आराधना गर्दछन्। परमात्मा र देवतामा धेरै फरक छ। देवताहरू उत्कृष्ट जीव हुन्, मनुष्यहरू मध्यम कोटिका जीव हुन्, पशुपक्षीहरू अधम कोटिका जीव हुन्, देवताहरू उत्तम कोटिका जीव हुन्। देवताको आराधना सिर्फ काम्य कर्म गर्नेले मात्रै आराधना गर्छ। गीतामा सिधै भगवान श्री कृष्णले उल्लेख गरिदिनु भएको छ। देवान् भावयतानेन ते देवा भावयन्तवः परस्परम भावयन्त श्रेय परमवाप्स्यत। मनुष्यहरूले देवताको अर्चना गरून्, देवताहरूले मनुष्यहरूको अभिलाषा पूरा गरून्। दुईटै देवता मनुष्य परस्पर भावनाद्वारा एक अर्काको उन्नति गर्न सक्छन्। ज्योतिष्टोमेन स्वर्गकामो यजेत। वैश्यष्टोमेन अर्थकामो यजेत। राजन्येन राज्यकामो यजेत। यी सबै देवताहरूको यजनका विधान छन्। कोही राजा राज्यको कामना गर्छ भने राजसूय यज्ञ गर्छ। कोही मनुष्य अर्थ और संपत्तिको श्रीको कामना गर्छ भने वैश्यष्टोम यज्ञ गर्छ। कोही स्वर्गको कामना गर्छ भने ज्योतिष्टोम यज्ञ गर्छ। यी सबै यज्ञका मूल देवता भनेका सबै इन्द्र वरुण कुबेर आदि सबै 33 कोटी देवता। कोटि माने वर्ग। कोटि शब्दको अर्थ करोड पनि हुन्छ, तर त्यहाँ कोटि शब्दको अर्थ वर्ग हुन्छ, देव वर्ग। प्रकार, कोटि माने प्रकार। 1 कोटि, 2 कोटि, प्रथम कोटि, द्वितीय कोटि, तृतीय कोटि, चतुर्थ कोटि शब्द प्रयोग हुन्छ। देवताहरूको 32 कोटि छन्। कोही देवता प्रथम कोटिका छन्, कोही देवता द्वितीय कोटिका छन्, कोही तृतीय कोटिका छन्, कोही चतुर्थ कोटिका छन्, कोही पंचम कोटिका छन्, कोही षष्ठक कोटिका छन्, कोही सप्तम कोटिका छन्। यसरी 32 कोटि देवता, 33 कोटि देवता। कसैले व्याख्या गरिदिन्छ 33 करोड देवता। ये सबै काम्य कर्म। तर विष्णु और शिवको जसले आराधना गर्छन्, निष्काम कर्मीहरू विष्णु र शिवको आराधना गर्छन्, भगवती जगत जननी जगदम्बाको आराधना गर्छन्। और जसले निष्काम कर्म शिव आराधना गर्छ उसले ज्ञान प्राप्त गर्छ र ज्ञान प्राप्ति गर्ने व्यक्तिका सबै कामनाएं नष्ट हुन्छ। जसले ज्ञान प्राप्त गर्यो, ज्ञानीका सबै प्रकारका कामनाएं नष्ट हुन्छन्। यही कामदेव तृतीय नेत्रद्वारा कामदेव नष्ट हुने यो प्रसंग हो। आपूर्यमाण गीतामा श्लोकले श्री कृष्णले यो कुरा भन्नुभएको छ। आपूर्यमाणम जल प्रतिष्ठा समुद्रमाप प्रविशन्ति यद्वद् तद्वत् कामायम प्रविशन्ति सर्वे
सशांति मापनोति न काम कामी सर्वे वेदा यत् पदमामनन्ति तपांसि सर्वाणि च यद् वदन्ति यदि चिन्तो ब्रह्मचर्यं चरन्ति तत्ते पदं संग्रहेण प्रविम्यो ओम इति यदा पश्यते रुक्मवर्ण कर्तारमीशं पुरुषं ब्रह्मयोनिं तदा विद्वान् पुण्य पापे विधूय निरंजनम परमं साम्यम मुपेति। ज्ञानाग्नि में सबै कामनाएं नष्ट हुन्छ। तृतीय नेत्र द्वारा कामदेव नष्ट भयो। सबै देवताहरूको उद्देश्य पूरा नहुने देखेर प्रार्थना गरे भगवान शिवले कामदेवलाई स्मरण बनाइदिनु भयो। अस्तित्व त रहन्छ तर अनुभव तर देखिँदैन, प्रत्यक्ष देखिँदैन। जस्तै आकाशको अस्तित्व छ तर आँखाले देखिँदैन। धेरै कुराहरू छन् अस्तित्वमा छ, आँखाले देखिँदैन। इन्द्रियहरूले जान्न सकिँदैन तर अस्तित्व छ। त्यस्तै कामदेव केवल अस्तित्वमा रह्यो। त्यसले प्रयोजन कसरी सिद्ध हुन्छ त अस्तित्वमा रहेको कामदेव जसले स्मरण गर्छ त्यसले अनुभव गर्छ। अनुभव अस्तित्वको अनुभव हुन्छ, प्रत्यक्ष हुँदैन। अस्तित्व प्रत्यक्ष हुँदैन, अस्तित्व अनुभव गम्य चीज हो। कामदेव प्रत्यक्ष हुँदैन तर कामदेव अनुभवमा आउँछ। अनुभवमा कहिले आउँछ? जहिले पाए त्यसले आउँदैन। स्मरण गर्यो भने जसले उसको अनुभवमा आउँछ, त्यही हो स्मृति। कामदेव को नाम भयो स्मर। और वही स्मर को अस्तित्व द्वारा शिव र पार्वती को विवाह संपन्न भयो। यदि कामदेव स्मर को अस्तित्वमा नहुन्थ्यो भने शिव पार्वती को विवाह संभव हुने थिएन। अब विवाह संभव नभएको अवस्थामा पुत्र कार्तिक भगवान पुत्र उत्पन्न हुने थिएनन्। पुत्र उत्पन्न नभएको अवस्थामा तारकासुर मर्ने थिएन, देव कार्य सिद्ध हुने थिएन। ये भवितव्यता हो। हामीहरू यो रहस्य जान्दैनौं अनि फेरि मोहमा पर्छौं। सबै कुरो कहीं व्यक्ति द्वारा सेटिङ भएको छ, कहीं प्रकृति द्वारा सेटिङ भएको छ, कहीं देवताहरू द्वारा सेटिङ भएको छ, कहीं खुद परमात्मा द्वारा सेटिङ भएको छ। यसलाई पूर्व सेटिङ, जसलाई अंग्रेजीमा सेटिङ भनिन्छ, त्यसैलाई संस्कृत भाषामा भवितव्यता भनिन्छ। यो सब सेटिङ भएको छ। त्यो दिनदेखि सृष्टि यथावत चलेको छ। अब यो नयाँ ढंगले पुष्पदन्ताचार्य जी 16वां श्लोक को व्याख्या गर्नुहुन्छ। यो भगवान शिव को नृत्यसँग सम्बन्धित छ। ताण्डव नृत्यसँग सम्बन्धित छ यो श्लोक। तांडव नृत्य संग संबंधित मतलब नृत्य, गायन और वाद्यन
ये तीन वस्तु एक अर्कासँग जोडिएका छन्। सबभन्दा पहिला गायन हुनु पर्यो, गायनको साथसाथै वादन हुनु पर्यो। गायन और वाद्य वादन भयो भने बल्ल गएर नृत्य हुन्छ। भगवान शिव नृत्य गर्नुहुन्छ। के को लागि नृत्य गर्नुहुन्छ भगवान शिव? दुईटा प्रयोजन पूरा गर्नको लागि भगवान नाच्नुहुन्छ। एउटा त संहार गर्नको लागि भगवान शिव नाच्नुहुन्छ, अर्को जगत रक्षा गर्नको लागि नाच्नुहुन्छ। ल हेर त, एउटै क्रियाद्वारा विपरीत दुईटा प्रयोजन सिद्ध हुन्छ। त्यही क्रियाद्वारा संहार पनि हुन्छ और त्यही क्रियाद्वारा सृष्टि पनि हुन्छ। किनभने नैयायिकहरूको एउटा सिद्धान्त छ, नव्य न्याय नैयायिकहरूको, कारण ध्वंस ही कार्य उत्पत्तिमा हेतु। मृत्पिंड ध्वंस ही घटोत्पत्तिमा हेतु। घटध्वंस ही कपाल उत्पत्तिमा हेतु। कपाल ध्वंस ही रेणु रजोत्पत्तिमा हेतु। पूर्व रूप को ध्वंस उत्तर रूप को उत्पत्ति। बीज ध्वंस नभइकन अंकुरोत्पत्ति हुँदैन। अंकुर ध्वंस नभइकन वृक्षोत्पत्ति हुँदैन। पुष्प ध्वंस नभइकन फलोत्पत्ति हुँदैन। ये सर्वमान्य सिद्धांत छ। यो पूर्व रूप विनाश, उत्तर रूप को उत्पत्ति। चामल नष्ट नभएसम्म भात बन्दैन। गहुँ नष्ट नभएसम्म पिठो बन्दैन। दूध नष्ट नभएसम्म दही बन्दैन। दही नष्ट नभएसम्म मोही बन्दैन। मक्खन पैदा हुँदैन, मक्खन नष्ट नभए घिउ पैदा हुँदैन। सृष्टि प्रलयको अपेक्षा राख्छ और प्रलय सृष्टिको कारण बन्छ। सृष्टि और प्रलय दुईटै कर्ता भगवान शिव। सृष्टिकर्ता पनि भगवान शिव, प्रलयकर्ता पनि भगवान शिव। तर सृष्टि गर्नु पर्यो भने पनि नाच्नुहुन्छ और प्रलय गर्नु पर्यो भने पनि नाच्नुहुन्छ। यही हाम्रो र शिवजीको कर्ममा फरक छ। छोरो जन्माउने बेलामा त हामी नाच्छौं, बिहा गर्ने बेलामा त सबै नाच्छन्, तर मसान घाट जाने बेलामा सबै रुन्छन्। छोरो उत्पन्न भयो भने नाच्छन्, छोरो मर्यो भने रुन्छन्। भगवान शिव नाचेरै सृष्टि गर्नुहुन्छ र नाचेरै संहार गर्नुहुन्छ। हामी कुरो नबुझेकाले मृत्युलाई अमङ्गल मानेका छौं र पो रुन्छौं। कुरो बुझेको व्यक्ति त मृत्युलाई पनि परम मङ्गल मान्छ।
तो एक महाउत्सव हो। नयाँ जन्मको लागि, नयाँ अवसरको लागि मैले मृत्युको रहस्य नामक एउटा पुस्तक लेखेको छु। सायद सबैको हातमा पुगिसकेको छ, धेरै पहिला लेखेको 6-7वटा संस्करण प्रसारण भइसक्यो। कर्मको रहस्यको त 8-9 संस्करण प्रकाशन भएको छ। यति डिमान्ड छ कर्मको रहस्य, सबैले पढेका छन्। साथै मैले मृत्युको रहस्य पनि लेखेको छु, त्यहाँ स्पष्ट लेखिदिएको छ। परीक्षामा यदि कोही व्यक्ति 1 या 2 पेपरमा फेल भयो भने परीक्षा नियन्त्रक बोर्डले उस विद्यार्थीलाई, कुन विद्यार्थीलाई, फेल भएको विद्यार्थीलाई सप्लिमेन्ट्री दिन्छ। सप्लिमेन्ट्री भनेको के हो? पुनः पास हुने अवसर प्रदान गर्नु। फेल भइसकेको विद्यार्थीलाई फेरि पास हुने अवसर प्रदान गर्नु, त्यसलाई पुनर्परीक्षा संस्कृत भाषामा भनिन्छ। पूरक परीक्षा पनि भनिन्छ त्यसलाई, और अंग्रेजीमा त्यसैलाई सप्लिमेन्ट्री भनिन्छ। सप्लिमेन्ट्री अर्थात पूरक परीक्षा अर्थात अवसर प्राप्ति। क्या फेल भइसकेको विद्यार्थीले पूरक परीक्षाको अवसर प्राप्त गर्नु दुःखको कारण हो कि प्रसन्नताको कारण हो? कोही छ मलाई जवाब दिने व्यक्ति? छ कोही जवाब दिने व्यक्ति मलाई? फेल भइसकेको विद्यार्थी, 2 पेपरमा फेल भइसकेको विद्यार्थीलाई परीक्षा नियन्त्रक बोर्डले यदि सप्लिमेन्ट्री दिन्छ भने त्यो खुसीको कुरा हो कि दुःखको कुरा हो? हाँ? दुःखको कुरा हो। हाँ? फेल गरेर छोड दिने कि पास हुने अवसर दिने? सप्लिमेन्ट्री भनेको पास हुने अवसर दिए। तिमी जीवनभर फेल भएर नबस, तिमीलाई एक अवसर म्यान्डेज दिन्छौ हामी, तिमी 2 पेपर फेरि देऊ, तिमी पास हुन सक्छौ। पुनर्जन्म सप्लिमेन्ट्री हो, पूरक परीक्षा। और नमरेसम्म पुनर्जन्म हुन्छ? परमात्मा भगवान शिवले यो भन्नुभयो, अरे जीवात्मा यही जन्ममा जीवन मुक्ति गर्न सकेनौ भने म तिमीलाई मार्दिन्छु, मारेपछि फेरि अर्को जन्म तिमीले पाउँछौ, त्यो जन्मको तिमीले सदुपयोग गर्न सक्छौ। सप्लिमेन्ट्री हो यो। मृत्यु सप्लिमेन्ट्रीको उत्सव हो। रुन पर्ने कारण छैन बाबा। त हामीले कुरो नबुझेर फेरि के गर्छौं? रुवावासी गर्छौं। अर्थात् सप्लिमेन्ट्री पाउनु पनि एउटा सृष्टिको पूर्व भूमिका हो कि होइन? मरेर फेरि अर्को जन्म प्राप्त गर्ने अवसर पाउनु, फेरि अर्को जन्ममा हामीले यो जन्ममा सफल नभएका, गर्न नसकिएका, गर्नुपर्ने कर्म गर्न सकेनौं भने परमात्माले पुनर्जन्म दिनुहुन्छ। फेरि लौ तिमीलाई फेरि अवसर दिन्छु, तिमी दुबारै कोशिश गर। सायद दोस्रो जन्ममा पनि तिमीले सकेनौ भने परमात्मा फेरि सप्लिमेन्ट्री दिनुहुन्छ, दोस्रो जन्ममा पनि मर्छौ,
तेस्रो जन्म फेरि सप्लिमेन्ट्री। आजसम्म परमात्माले यति दया गर्नुभएको छ, कुनै परीक्षा बोर्डले 5 पटक सप्लिमेन्ट्री दिँदैन, केवल एक पटक सप्लिमेन्ट्री दिन्छ। तर परमात्माले त लाखौं पटक सप्लिमेन्ट्री हामीलाई दिइसक्नु भएको छ। तर हामी जहाँका तै छौँ। फेल हुनु हाम्रो नियति हो। आचार्यको परीक्षा दिँदै थिएँ म बनारसमा, सम्पूर्ण संस्कृत विश्वविद्यालयमा। मेरा एकजना मित्र साथी थिए, महात्मा, पंजाबी थिए, सिख, निर्मला सिख, जो गुरुद्वारामा जान्छन् नि, पगडी बाँध्छन् सरदारहरू, त्यसै पनि अग्ला हुने। 7.5 फुटको अग्लो थियो त्यो मेरो साथी। त्यसमा पनि 1 फुटको त उसको पगडी नै थियो, पगडी बाँध्थ्यो। तिमीहरूले देखेका छौ सरदारहरू पगडी बाँध्छन्, हाइटै अग्लो, अर्माका फुच्चे ठिक्नो, म वालको मित्र। तर हामी दुईटाको मित्रता फेरि यति राम्रो थियो। एउटै साइकलमा हामी जान्थ्यौँ। कहिले वो साइकल चलाउँथ्यो, म पछि बस्थेँ, कहिले म साइकल चलाउँथेँ, ऊ पछि बस्थ्यो। जानु पर्थ्यो होस्टेलबाट, बाहिर थियो होस्टेल, और विश्वविद्यालयमा पढ्न जान्थ्यौँ, सम्पूर्ण संस्कृत विश्वविद्यालयमा। कंपेरेटिव फिलोसफी, तुलनात्मक दर्शन पढ्दै थिएँ म, पूर्वीय और पाश्चात्य दर्शन, कान्ट, शुक्राचार्यस्तु, प्लेटो, सबै पढ्नु पर्थ्यो पश्चिमी दार्शनिकहरूको। पूर्वीयमा सांख्य, योग, वेदान्त, मीमांसा सबै पढ्नु पर्थ्यो। तुलनात्मक दर्शन, पूर्व और पश्चिम, वेस्टर्न फिलोसफी और ईस्टर्न फिलोसफी, त्यो अध्ययन एमएमा पढ्न पर्थ्यो। परीक्षाको बेला आयो, परीक्षामा गयौँ। 3 घण्टा परीक्षा दिएर बाहिर निक्ल्यौँ। उसले पहिला निक्ल्यो भने मलाई कुर्न पर्ने, म पहिला निक्लेँ भने उसलाई कुर्न पर्ने, क्योंकि साइकल एउटै थियो। जब दुईटै भेट भयो, ए गुरु भाइ कस्तो रह्यो आजको पेपर, तो उसले के भन्थ्यो थाहा छ? पास भएँ भने पास भइहाले, पास भइन भने फेल त कसैको बाउले रोक्न सक्दैन भन्थ्यो क्या। मलाई त्यो सम्झना आयो अहिले। पास भएँ भने त पास भइहाले, यदि पास भइन भने फेल त कसैको बाउले रोक्न सक्दैन गुरुभाइ, त्यस्तो गर्वले भन्दथ्यो त्यो। अनि हाँसी लाग्थ्यो। भगवान शिवले तिमी जति पटक फेल भए पनि सप्लिमेन्ट्री दिनुभएको छ हो, पुनर्जन्म दिनुभएको छ। यही हाम्रो पूर्वीय दर्शन, वैदिक दर्शनको एउटा ठुलो अवसर छ हामीलाई। मुसलमान होइनौँ हामी कि एक बार जन्म भएपछि मरेपछि सकियो, नरक गयो भने अनन्त कालमा जहन्नुममा जान्छौ, और जन्नतमा गयो भने अनन्त काल जन्नत। न जहन्नुममा जानेलाई म्यान्डेट छ, न जन्नतमा जानेलाई म्यान्डेट छ। हाम्रो वैदिक सनातन धर्मको चिन्तन यो छ, तिमी नरकमै पुगिहालेछौ भने पनि भगवानले कहीँ न कहीँ घुमाई फिराई ल्याएर सबै नारकीय भोग सकिएपछि फेरि मनुष्य ल्याएर सप्लिमेन्ट्री दिनुहुन्छ। पहिले असफल भयो, अब त सफल हो, फेरि मरियो, मर्नु त छँदैछ। परमात्माले सोध्नुभयो सफल भइस् कि असफल? परमात्माको सामने त हात जोडेर भन्नुपर्छ, महाराज म असफल भएँ महाराज, र फेरि चल अर्को पटक जन्मी, सप्लिमेन्ट्री। ये देखो, अनेक जन्म संसिद्धिम ततो याति पराम गतिम, ये सप्लिमेन्ट्री को सूत्र हो।
ये पूरक परीक्षा को सूत्र हो। हे अर्जुन, एकै जन्ममा सफल नभए पनि चिन्ता नगर, अर्को जन्ममा सफल हुन्छौ कोसिस गर, अर्को जन्ममा सफल नभए अर्को जन्ममा सफल गर। अनि पहिलो जन्ममा पढेको सबै बेकार हुने भयो नि पुनर्जन्म भएपछि त हुँदैन बेटा। यही त हाम्रो पूर्वीय वैदिक दर्शनको उदारता छ, महानता छ। लभते पौर्वदेहिकम तत्रतम बुद्धि संयुक्तम लभते पौर्वदेहिकम यतते च ततः। तिमीले पहिलो जति प्राप्त ज्ञान प्राप्त गर्यौ, मरेर पुनर्जन्म हुँदैमा त्यो ज्ञान नष्ट हुँदैन। नोदेति नास्तमेत्येति, नष्ट हुँदैन। पञ्चदशी पढिसक्यो, गीता पढिसक्यो। भगवान शिव यहाँ के गर्नुहुन्छ त भन्दाखेरि जगत द्रक्ष्यायै त्वं नटसी ननु वामैव विभूता। माथिका 3 लाइन श्लोकमा प्रलयको वर्णन गरेर अन्तिम चौथो लाइनमा ये प्रलय होइन, यो त जगतको रक्षाको लागि हजुर नित्य नाच्नुहुन्छ। चौथो लाइन पढ। जगत रक्षायै त्वं, त्वं माने हे शिव, हे ईश, त्वं हजुर, जगत रक्षायै, जगत रक्षा गर्ने प्रयोजनलाई लिएर त्वं नटसी, हजुर नाच्नुहुन्छ। भगवान शिव नाचेर जगतको रक्षा गर्ने? किन नाच्नु पर्यो भाइ? विभूता वामेव ननु ननु विभूता वामेव, ये तो भगवान को जो विभूता हो, वैभव हो, विलक्षण वामैव। विचार गर्दाखेरि विपरीत जस्तो लाग्छ, उल्टो जस्तो लाग्छ। नाचेर जगत रक्षा गर्ने अरे किन नाच्नु भयो भन्दा जगत रक्षा गर्न नाच्ने बेलामा कसरी जगत रक्षा भयो? तो यहाँ तो सबै प्रलय हुन गयो महाराज। पहिलो श्लोकको वर्णन, भगवान शिव नाच्दाखेरि पृथ्वी पातालमा जान लाग्यो। और जब हात उठाएर नाच्न थाल्नु भयो तो आकाशका तारा नक्षत्र ग्रह गणहरू सूर्य चन्द्र भगवान शिवका हातद्वारा ठोक्किएर टूटन थाले। और जब भगवान शिवले नाच्दा नाच्दै जटा खोलिदिनु भयो, ल्याउ जा, त स्वर्गै सब नष्ट हुन थाल्यो। पृथ्वी पातालमा जाने अवस्था सृजना भयो। सूर्य चन्द्र ग्रह तारा गण सब नष्ट हुन थाले। स्वर्ग पुरै नष्ट हुन थाल्यो। यस्तो उल्टो ढंगले पनि कहीं जगत रक्षा हुन्छ बोले त यही तो भगवान शिवको विचित्र लीला हो। यसको व्याख्या भोलि गरौँला। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति।